मेरो नाम कर्टिस सर्जेन्ट हो। म 2414 जुमे र मेटा क्याम्पमा सेवा गर्छु। यो कार्यशालाको शीर्षक सीपीएम र डीपीएम मुभमेन्टहरूका लागि उत्कृष्ट विश्वव्यापी अभ्यासहरू भन्ने हो। मैले जब दक्षिण चीनमा सुसमाचारसँग नजोडिएका र वञ्चित समुदायहरूसँग काम गर्न थालेँ, त्यसपछि सन् 1991 देखि नै मैले सीपीएमको तरिकाहरू अपनाइरहेको छु। त्यसपछि 1994 देखि मैले अरूलाई पनि कसरी यो पद्धतिलाई प्रयोग गर्ने भन्ने तालिम दिन थालेँ र करिब 100 वटा भन्दा बढी देशहरूमा मानिसहरूलाई तालिम दिन सफल भएको छु। यो यस्तो कुरा हो जसमा मैले विगतका वर्षहरूमा धेरै विचारहरू दिएको छु। साधारणतया विश्वव्यापी उत्कृष्ट अभ्यासहरूको बारेमा सोच्न सुरु गर्दा म यसलाई 3 तरिकामा सोच्ने गर्छु। पहिलो भनेको रिक्ततालाई सम्बोधन गर्नु हो। कहाँ यो अभियानहरू भएको छैन त्यस्ता ठाउँहरू पत्ता लगाउनु र त्यहाँ यो अभियान सुरु गर्ने कोसिस गर्नु। यो विश्वव्यापी स्तरमा, क्षेत्रीय स्तरमा, राष्ट्रिय स्तरमा र स्थानीय स्तरमा पनि हुन सक्छ। दोस्रोमा कोही जिम्मेवारी वहन गर्ने मानिस हुनुपर्छ जो ती मानिसहरूको बीचमा घुलमिल हुन सकोस्, चाहे ती जातीय भाषिक मानिस हुन् वा कुनै भूगोलका मानिसहरू हुन्। त्यसपछि अन्तिममा हामीले ती तयार भइरहेका चेलाहरूको डीएनएमा ध्यान दिनुपर्छ, किनकि चेलाहरूको डीएनए नै अभियानको डीएनए बन्न पुग्नेछ। यदि हामी ठूलो वृद्धि देख्न चाहन्छौँ भने हामीले बढ्न सक्ने चेलाहरू तयार गर्नुपर्छ। त्यसकारण हामीले सर्वप्रथम विश्वव्यापी रिक्तताको अवस्थालाई हेरेर सुरु गर्नुपर्छ। दुवै समुदाय र ठाउँहरू परमेश्वरको राज्यका लागि एक अर्कासँग घुलमिल हुन अत्यावश्यक छ। पहिले परमेश्वरले यो आज्ञा दिनुभयो र हामीलाई सुसमाचार सबै ठाउँमा पुर्याउन आज्ञा दिइएको छ। हामीलाई सुसमाचार सबै समुदायमा पुर्याउन आज्ञा दिइएको छ। वास्तवमा भन्नुपर्दा धेरै पहिले अब्राहमसँगको करारको बेलामा नै परमेश्वरले उहाँको इच्छा भनेको धेरै कुलहरूले आशिष पाउन् भन्ने कुरा स्पष्ट पार्नुभयो। मर्कुसको पुस्तकमा उल्लेख गरिएको महान आज्ञामा हरेक व्यक्ति कहाँ सुसमाचार पुग्नु पर्छ भन्ने कुरा स्पष्ट पारिएको छ। त्यसकारण यो अभियानलाई सुरु गर्दा कहाँ त्यो रिक्तता छ र कहाँ परमेश्वरको राज्य छैन भन्ने महत्त्वपूर्ण तथ्य बुझ्नु आवश्यक छ। यदि हामीले आफूले देखेका समुदायहरूलाई मात्र टार्गेट गर्यौं भने प्रायजसो हामी त्यहाँ थुप्रै रिक्तता देख्दछौँ। ऐतिहासिक रूपमा विगत केही दशकहरूमा धेरै समुदायहरू समक्ष पुग्ने ठूलो प्रयास भइरहेका छन्। यो निकै महत्त्वपूर्ण छ किनकि यो कुरालाई थुप्रै ठाउँहरूमा उपेक्षा गरिँदै आएको थियो। यदि हामीले विशेष गरी आफूले भेट्टाएका समुदायहरूलाई मात्रै ध्यान दियौं भने बाहिर भएका ठूला समुदायहरूको बीचमा अझै पनि ठूलो दूरी रहन्छ। हामीले मिसन अनुसन्धानहरू गर्ने हाम्रा सूचीहरूमा सामान्यतया राष्ट्रिय स्तरका समुदायहरू समावेश गरिएका हुन्छन्। त्यसकारण यदि कुनै निश्चित जातीय भाषिक समुदाय छ भने र ती 5 देशहरूमा रहन्छन् भने हाम्रो सूचीमा 5 वटा मात्र समावेश हुनेछन्। यदि ती मानिसहरूका ठूला समुदायहरू हुन् र मानिसहरूको जनसङ्ख्या धेरै छ भने त्यस्तो स्थितिमा त्यो समुदायमा मुस्किलले काम सुरु हुन्छ। एकपटक हामीले काम सुरु गर्यौं भने हामीले टार्गेट पहिले नै सुरु गरिसकेको छ भन्ने सोच्छौं, जसका कारण त्यसले जति ध्यान पाउनु पर्ने हो त्यति पाउन सक्दैन। जहाँ हामी हरेक ठाउँलाई सम्बोधन गर्ने कोसिस गरिरहेका छौं भने यस्ता समुदायहरूलाई स्थानीय स्तरमा नभई राष्ट्रिय स्तरमा हेर्छौं भने त्यहाँ कुनै प्रकारको रिक्तता छैन भन्ने कुरा निश्चय गर्न हामी सक्नेछौँ। त्यसैगरी हामीले निश्चित भूगोललाई मात्र ध्यान दियौं भने पनि समस्या हुन्छ र यदि हामीले धेरै ठाउँहरूमा धेरै समुदायहरूको प्रतिनिधित्व गराउन सकिन्छ भन्ने सोचेर ठाउँलाई मात्र टार्गेट गर्नु हुँदैन। कुनै एक ठाउँमा ठूलो संख्यामा मण्डलीहरू हुन सक्छन्। ती सबै कुनै एक जाति समुदायको बीचमा हुन सक्छन्
र त्यो ठाउँमा रहेका अन्य समुदायहरू समेट्न सकिन्छन् वा सकिनेछन्। त्यसकारण हामीले आफैलाई समुदाय र ठाउँ दुवैलाई उच्च प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरा देख्यौं। यो कुरा हामी अहिले जिइरहेको संसारमा झनै महत्त्वपूर्ण छ, किनकि मानिसहरूको जनसङ्ख्या तीव्र गतिमा बढिरहेको छ र मानिसहरूको आवतजावत पनि निकै वृद्धि भएको छ। यसकारण हामी हाम्रो विश्वव्यापी अवस्थाको अभिलेख राख्न सक्दैनौँ। अर्को शब्दमा भन्दा आन्तरिक रूपमा आवतजावत गर्ने मानिसहरूको संख्या, शरणार्थीहरूको संख्या र बसाइसराई गर्नेहरूको संख्या निकै छिट्टै परिवर्तन भइरहेका छन्। ती अवस्थाहरू यति छिट्टै परिवर्तन हुन्छन् कि मिसन अनुसन्धानकर्ताहरूले यसको अभिलेख राख्न सकिरहेका छैनन्। तर यदि हाम्रा चेलाहरूमा, त्यस्ता ठाउँहरूमा मानिसहरू कहाँ सुसमाचार दुवै शर्तहरूमा छन् कि छैनन् भनेर खोज्ने DNA छ भने सम्बोधन गरिन आवश्यक सबै मानिसहरू समेटिनेछन् भन्ने कुरामा हामी निश्चित हुन सक्छौं। हामीले हेर्न चाहने दोस्रो वर्गीकरण भनेको घुलमेल बनाउने जिम्मेवारी लिने मानिसहरू लिनु हो। यसको एक ऐतिहासिक उदाहरण आयरल्यान्डका सेन्ट पैट्रिक हुन्। उनले यसो भनेका थिए भनिन्छ, मलाई आयरल्यान्ड देऊ, नत्र भने म मर्नेछु। यो नै उनको प्रार्थना थियो र यो नै उनको जीवनको महत्त्वाकांक्षा थियो। यो नै एक प्रकारको प्रेरितीय धड्कन हो। यो कुरा हामी प्रेरित पावलमा पनि देख्दछौँ, जसले अरू कसैको जगमा बनाउन नचाहेको कुरा हामी देख्दछौँ। यो कुरा हामी परमेश्वरका जनहरूमा देख्दछौँ, जसको तृष्णा सुसमाचार नपुगेका ठाउँहरूमा पुग्ने हो। यस्ता मानिसहरूले यो प्रश्न सोध्न आवश्यक देखिँदैन, म कुनै निश्चित ठाउँ वा निश्चित समुदायमा पुग्न के गर्न सक्छु, बरु तिनीहरूले के गर्नु पर्ला भनेर सोध्नु पर्छ। किनकि गर्नुपर्ने काम निकै ठुलो छ। तुलनात्मक रूपमा सानो ठाउँमा पनि कुनै एउटै मात्रै मानिसले यो काम गर्न सक्दैन। परमेश्वरको योजना भनेको हामीले अर्को तरिकामा लगानी गरौँ भन्ने हो, अरू सुसज्जित पारेर। कुनै ठाउँमा सुसमाचार पुर्याउन हामी अरूसँग मिलेर काम गर्छौँ। तर यदि कुनै व्यक्ति जिम्मेवारी लिन चाहन्छ भने उसले त्यो काम पुरा भएको हेर्न चाहन्छ र त्यो काम पुरा नभएसम्म विश्राम गर्दैन भने यो कुराले अन्त्यमा हामीले काम पुरा गर्नेछौँ भन्ने कुरा पक्का गर्छ। जिम्मेवारीका विभिन्न चरणहरू रहेका छन्। मैले पहिलो पटक यो विधिलाई प्रयोग गरेको टापुमा हामीले मानिसहरूलाई जिम्मेवार भेटायौँ। जब हामीले मानिसहरूलाई प्रभुमा डोर्यायौँ र तिनीहरूलाई देशहरूको जिम्मेवारी दियौँ र तिनीहरूले तिनीहरूको देशका हरेक जिल्लाहरूको जिम्मा लिने मानिसहरू जित्नु पर्नेछ भन्ने कुरा बतायौँ र ती जिल्ला स्तरका चेलाहरूले मानिसहरूलाई प्रभुमा ल्याउनु पर्थ्यो र जिल्लाका हरेक गाउँ बस्तीमा पुग्ने जिम्मेवारी दिनुपर्ने थियो। र यदि कुनै गाउँमा एक समुदायभन्दा बढ्ता समुदायका मानिसहरू बस्छन् भने हरेक समुदाय कहाँ सुसमाचार पुर्याइनु पर्छ भन्ने कुरा प्रत्येकलाई थाहा छ। यो तरिकामा हामीले छोटो अवधिमा सुसमाचार नै नसुनेका त्यहाँका हरेक कुना कुनामा, हरेक छिमेकमा, हरेक ठाउँमा र त्यो टापुको हरेक समुदायमा सुसमाचार पुर्यायौँ। यही विधिलाई पछि मैले एक ठुलो देशमा पनि लागू गरेर हेरेँ। हरेक राज्य, हरेक जिल्ला, हरेक गाउँपालिका, नगरपालिका आदि इत्यादि, ताकि यसरी ती हरेक ठाउँहरूमा केही प्रभुका साक्षीहरू उपलब्ध हुन सकुन्। चेलाहरूलाई यस्तो तरिकामा तालिम दिइएको थियो जसका कारण तिनीहरू त्यो क्षेत्रका समुदायहरूको बीचमा सुसमाचार लिएर जान उत्सुक थिए। यदि हामी काम पूरा गर्ने कुराप्रति गम्भीर छौँ भने यस प्रकारका जिम्मेवारीका स्तरहरू बनाउनु निकै सहयोगी हुन्छ। यो भनेको जतिसक्दो मानिसहरूलाई प्रभुमा डोर्याउने कोसिस गर्ने कुरा मात्र होइन। यदि हामीले त्यसो गर्न मात्र खोजेको भए सायद हामीले हरेक ठाउँका हरेक समुदायहरूलाई सम्बोधन गर्ने कुरामा अन्तर्राष्ट्रियतालाई हेर्ने थिएनौँ होला। हामी सुसमाचार जहाँ सजिलै र स्वतः जाने थियो त्यहाँ सुसमाचारलाई जान दिने थियौँ। तर त्यसको साटोमा यदि हामी विश्वलाई नै समेट्न खोजिरहेका छौँ भने हामीले कामलाई यसरी वर्गीकरण गरेर गर्नुपर्ने हुन्छ।
कुनै ठाउँमा सुसमाचार पुर्याउँदैमा ती मानिसहरूको काम सिद्धिँदैन, किनकि जहाँ काम सिद्धिएको छैन त्यस्तो ठाउँमा अरूलाई सहायता गर्ने क्रममा हामी भौगोलिकता भन्दा पर, समुदाय भन्दा पर र भाषिक अवरोध भन्दा पर सहकार्य गर्दैछौँ। त्यसकारण हामी हरेकका दुई जिम्मेवारीका क्षेत्रहरू छन्, हाम्रो स्थानीय ठाउँ, हाम्रो स्थानीय समुदाय र त्यसै गरी सुसमाचार पुर्याइन आवश्यक अन्य ठाउँहरू। 24-14 हामी 1000 भन्दा बढी अभियानहरूलाई पछ्याइरहेका देख्छौँ। हामी एक ठूलो समुदायमा कम्तीमा पनि 80% कामहरू अरू नै मुभमेन्टहरूले सुरु गरेको देख्न सकिन्छ। अर्को अर्थमा भन्दा मानिसहरूले कुनै एक ठाउँ वा कुनै एक समुदायमा सुरु गरेका छन्, तर त्यसपछि भने तिनीहरू अरू ठाउँमा काम सुरु गर्नका लागि भौगोलिक, सांस्कृतिक र भाषिक अवरोधलाई तोड्दै कामलाई निरन्तरता दिन्छन्। त्यसकारण अभियान विधिहरूलाई प्रयोग गरिरहेका बीचमा निरन्तर सहकार्य चलिरहेको छ। हामीले सम्पूर्ण रिक्ततालाई सम्बोधन गर्ने जिम्मेवारी लिएका छौँ र हामीले हरेक स्तरको भूगोल र समुदायको जिम्मेवारी लिने मानिसहरूको पहिचान पनि गरेका छौँ। र त्यसपछिको अर्को महत्त्वपूर्ण विषय भनेको हामीले यस्ता चेलाहरू बनाउनु पर्छ जसमा चेलाहरू तयार पार्ने डिएनए होस्। यो एक महत्त्वपूर्ण मुद्दा हो र यसका विभिन्न पक्षहरू रहेका छन्। सबैभन्दा पहिले त यो एक सजिलो प्रक्रिया भएकाले सजिलै निगरानी गर्न सकिन्छ। तर महत्त्वपूर्ण भनेको विश्वासीहरूको पुजारीपन हो। हामी विश्वासीहरूको पुजारीपनमा गम्भीरताका साथ विश्वास गर्छौँ। त्यसपछि हामी येशूका प्रत्येक अनुयायी मिसनरी हुन् र सुसमाचारका सेवकहरू हुन् भन्ने महसुस गर्यौँ। तिनीहरू हरेकले सिधै परमेश्वरको आवाज सुन्न सक्छन् र उहाँबाट सुनेको कुरा पालन गर्न सक्छन् र त्यो कुरा अरूसँग बाँड्न सक्छन्। वास्तवमा यदि हामी अभियान हेर्न चाहन्छौँ भने यी तीनै कुराहरू अत्यावश्यक छन्। हरेक व्यक्ति दैनिक रूपमा परमेश्वरको आवाज सुन्ने र उहाँको आवाज सुन्ने अभ्यास गर्न सिकाइएको र सुसज्जित पारिएको हुनुपर्छ र त्यसपछि तिनीहरू परमेश्वरबाट सुनेका कुराहरू पालन गर्ने कुराप्रति उत्साहित पारिने कुराका लागि जिम्मेवारी हुनुपर्छ र तिनीहरू त्यो कुरा अरूसँग बाँड्ने कुरामा विश्वासयोग्य हुनुपर्छ। सुसमाचार मात्र होइन, तर प्रभुबाट तिनीहरूले सिकेका हरेक कुराहरू बाँड्नुपर्छ ताकि हामी एकसाथ परमेश्वरको चरित्र र स्वभाव, उहाँको इच्छा, उहाँका तरिकाहरू, उहाँको उद्देश्य, उहाँका आकांक्षा र यस्तै कुराहरू बुझ्ने काममा एकसाथ बढ्न सकौँ। हरेक व्यक्ति केवल उपभोक्ता बन्नका लागि मात्र नभई एक योगदान दिने व्यक्तिको रूपमा सुसज्जित पारिनुपर्छ। हामीले हरेक चेलालाई यो काम गर्नका लागि विभिन्न पक्षहरूमा तयार पार्नुपर्छ। त्यसमध्ये एक बाइबलीय रूपमा हो। हरेक विश्वासीले कसरी बाइबलको अर्थ लगाउने र आफ्नो जीवनमा लागू गर्ने भन्ने कुरा जानेको हुनुपर्छ। यो काम अशिक्षित मानिसहरूसँग पनि गर्न सकिन्छ। चेलाहरूलाई पनि यो औजारको खाँचो पर्छ। तिनीहरूले बाइबलको कसरी अर्थ लगाउने र लागू गर्ने भन्ने कुरा जान्नु पर्दछ। तिनीहरू हरेकले विभिन्न प्रकारका प्रार्थनाका विभिन्न पक्षहरूलाई पुरा जानेको हुनुपर्छ र तिनीहरू प्रार्थनाका जनहरू बन्नुपर्छ। तिनीहरू केवल बाइबल र प्रार्थनासँग मात्र पूर्ण घुलमिल भएको हुनु पर्दैन, तर तिनीहरूले कसरी परमेश्वरले आफ्नो शरीरलाई काम गर्नका लागि बनाउनु भएको छ भन्ने कुरा जान्नु पर्छ। परमेश्वरले हामीलाई आत्मिक वरदानहरू दिनुभएको छ र उहाँले हामी हरेकलाई फरक फरक वरदानहरू दिनुभएको छ। कसैमा पनि सबै वरदानहरू छैनन् र कुनै व्यक्तिले सबै वरदानहरू प्राप्त गरेको छैन। परमेश्वरले आफ्नो शरीरलाई यसरी बनाउनु भएको छ ताकि हामी नम्र हुन सकौं, ताकि हामी एकअर्कामा निर्भर रहन सकौं, ताकि हामी एकतामा रहन सकौं। किनकि हामी कसैले पनि गर्न आवश्यक सबै कामहरू एक्लै गर्न सक्दैनौं। हामीलाई एकअर्काको खाँचो पर्छ। हामीले व्यक्तिगत तवरमा मात्र परमेश्वरको आवाज सुन्न सिक्ने नभई सामूहिक रूपमा सिक्नु पर्छ। हामीले केवल व्यक्तिगत तवरमा परमेश्वरको आज्ञा पालन गर्न सिक्ने नभई सामूहिक रूपमा सिक्नु पर्छ।
र हामीले कसरी राज्यको सुसमाचार सुनाउने भन्ने सिक्नुपर्छ र हामीले प्रभुबाट सिक्ने सबै कुराहरू व्यक्तिगत रूपमा मात्र नभई सामूहिक रूपमा सिक्नुपर्छ। र साथै हामीले हरेक चेलालाई सतावट र कष्टको समयमा पनि बढ्ने इच्छा राख्नका लागि सुसज्जित पार्नुपर्छ। प्राय जसो उल्लेख नगरिने र दाबी नगरिने बाइबलको प्रतिज्ञाहरूमध्ये एक यीशु ख्रीष्टमा जिउन चाहनेहरूले सतावट भोग्नेछन् भन्ने प्रतिज्ञा हो। शत्रुहरूले हामीलाई चुप लगाउनका लागि सतावट गर्न चाहन्छन्। यदि हामी चुप लाग्यौं भने हामी शत्रुहरूसँग सहकार्य गरेका हुन्छौं। अर्कोतर्फ परमेश्वरले अरूले चिताएका दुष्ट कुरालाई लिनुहुन्छ र उहाँले त्यसलाई हाम्रो भलाइ र उहाँको राज्यका लागि प्रयोग गर्नुहुन्छ। परमेश्वरले सतावट र कष्टहरूद्वारा हामीले धेरै लाभ उठाएको चाहनुहुन्छ। हामी उहाँको स्वरूपमा ढालिएका छौं। हामी उहाँसँगै चिनिएका छौं। हामी उहाँलाई महिमा दिन्छौं। हामी अरू कष्टमा परेकाहरूको सेवा गर्न तयार पारिएका छौं। हामीले थुप्रै ईश्वरीय स्वभावहरू पाएका छौं। हाम्रो विश्वास बढेको छ र यस्तै थुप्रै कुराहरू। सतावट भोग्नुका यस्ता थुप्रै सयौं लाभहरू रहेका छन्। केवल सतावटले मात्र यी नतिजाहरू ल्याउँछन् भन्ने चाहिँ छैन। यी सतावटहरूलाई हामीले कसरी जवाब दिनुपर्छ भन्ने कुरामा पनि परमेश्वर एकदम स्पष्ट हुनुहुन्छ। अधिकांश लाभहरू हामीले कस्तो प्रतिक्रिया दिन्छौं भन्ने कुरामा पनि भर पर्छ। त्यसकारण हामीले सबैभन्दा पहिले हाम्रा चेलाहरूलाई यो सामान्य र अपेक्षित हो भन्ने कुरा सिकाउनु पर्छ। अनि तिनीहरू रमाउन र महिमा गर्न सक्छन्। परमेश्वरले सतावटबाट के गर्न सक्नुहुन्छ भन्ने कुरा जानेर तिनीहरू सतावट र कष्टको माझमा पनि धन्यवाद चढाउन सक्छन्। तिनीहरूलाई हामीले राम्रा र आशिषका कुराहरू मात्र आशा गर्न सिकाउने होइन, ताकि तिनीहरू सतावटको सामना गर्नु पर्दा तिनीहरूमा तिक्तता वा रिस वा निरुत्साह वा आशाविहीन वा रणबुल्ल नपरुन्। त्यसकारण हरेक चेलाले उनीहरूको पुजारीपनको कुरा जान्नुपर्छ। हरेक चेला उपभोग गर्ने मात्र नभई योगदान दिने बन्नुपर्छ। र यो कुरा हामी उनीहरूलाई मैले भर्खरै भनेका कामहरू गरेर उनीहरूलाई आफै खान योग्य बनाउँदछौँ। त्यसैगरी हामीले हरेक चेलालाई जहाँ परमेश्वरको राज्य छैन त्यहाँ हेर्ने बनाउनु पर्छ। यसमा दुई पक्षहरू रहेका छन्। पहिलो पक्ष भनेको नेतृत्वको तिनीहरूको आफ्नै सञ्जाल हो। तिनीहरूका साथी, तिनीहरूको परिवार, छिमेकीहरू, तिनीहरूका सहकर्मीहरू, कक्षाका साथीहरू, यस्ता मानिसहरू जससँग तिनीहरूको सम्बन्ध चलिरहेको छ। परमेश्वरले ती मानिसहरूलाई तिनीहरूको जीवनमा उद्देश्य सहित ल्याउनु भएको छ भन्ने कुरा तिनीहरूले जान्नुपर्छ। तिनीहरूले आफ्नो त्यो प्रभावलाई भण्डारीपनमा प्रयोग गर्नुपर्छ। तिनीहरूले यो काम धैर्यता र लगनशीलताका साथ गर्नुपर्छ। यसरी सुसमाचार सबैभन्दा छिट्टै फैलिन पुग्नेछ। यो स्वाभाविक हो। ख्रीष्टलाई नपछ्याउनेहरूले पनि आफ्नो परिवार र आफ्ना प्रियजनहरूको वास्ता गर्दछन्। धनी मानिस र लाजरसको कथामा येशूले कसरी त्यो धनी मानिसले आफ्ना 5 भाइहरूको वास्ता गर्दथ्यो र तिनीहरू उसले कष्ट भोगिरहेको त्यो पीडाको ठाउँ नर्कमा नआएको चाहन्थ्यो भन्नुभएको छ। यो चेलाहरूलाई सुसज्जित पार्ने स्वाभाविक ठाउँ हो, तर एकदम छिट्टै हामीले हाम्रो क्षमता र सिपहरू, तृष्णा र आकांक्षाहरूका साथ सबैभन्दा थोरै अन्तिम र हराएकाहरू कहाँ सुसमाचार लैजाने कुरामा जोड दिनुपर्छ। यी ठाउँहरू परमेश्वरलाई निकै मन पर्छन्। पुरा बाइबलभरि नै परमेश्वरले यस्ता मानिसहरूलाई प्राथमिकता दिनुभएको छ जो धेरै कष्टमा जिरहेका छन्, कठिन परिस्थितिमा रहेका छन्। तिनीहरूलाई आशिष दिनुभएको छ, अति आवश्यकतामा परेकाहरूको खाँचोलाई पूरा गर्दै, र उहाँले आत्मिक भोकाहरूलाई आत्मिक भोजन दिनुभएको छ। त्यसकारण यो प्राथमिकता हाम्रो जीवनमा पनि हुनुपर्छ। र प्राय जसो यो प्रकारको क्षेत्रमा परमेश्वरले उहाँका जनहरूलाई यस्तै प्रकारको धैर्यता र लगनशीलतातिर लैजानुहुन्छ। तर उहाँले प्राय जसो यो काम परमेश्वरले पहिले नै मानिसहरूको हृदय र जीवनमा काम गर्नुभएका ठाउँमा छानेर लैजानलाई गर्नुहुन्छ। उहाँको अनुग्रहप्रति प्रत्युत्तर दिन तयार मानिसहरू भेट्टाउनु पर्छ।
सत्यताका लागि भोकाएका मानिसहरू पत्ता लगाउनु पर्छ। यस्ता मानिसहरू पत्ता लगाउनु पर्छ जसको हृदय उहाँको भलाइ र उहाँको अनुग्रहप्रति आभारले भरिएको छ र तिनीहरू उहाँलाई गहिरो प्रेम गर्न र तुरुन्तै उहाँको आज्ञा पालन गर्न र अरूलाई बाँड्न उत्सुक हुन्छन्। प्रभुलाई पछ्याउनमा विश्वासयोग्य रहन्छन् र तिनीहरू अरूका लागि एक आशिष बन्छन्। यस्तै प्रकारका मानिसहरूलाई नै हामीले खोज्नुपर्छ र यिनीहरूमा लगानी गर्नुपर्छ। हामीले यस्ता मानिसहरूमा लगानी गर्यौं भने परमेश्वरको राज्य परमेश्वरले वृद्धि गराउनुहुन्छ। यी भनेका बिउ छर्ने दृष्टान्तमा येशूले भन्नुभएको असल जमिन हुन् जो 30, 60 र 100 गुणा वृद्धि हुन्छन्। यो वृद्धि हुने अभियानका महत्त्वपूर्ण कुराहरू हुन्। हामीले चेलाहरूलाई सुसज्जित पार्नुपर्ने अर्को कुरा भनेको तिनीहरूलाई अरूलाई कसरी तालिम दिने भन्ने कुरा सिकाउनु पर्छ। सर्वप्रथम तिनीहरूले आफूले भन्न चाहेको कुरा तिनीहरूलाई संक्षिप्त रूपमा बताउनु पर्छ। त्यस लगत्तै ती व्यक्तिलाई ती सिपहरू लागू गर्न वा अवधारणा भन्न लगाएर वा सेवकाई गरेर सहायता गर्नुपर्छ। हामी ती व्यक्तिलाई यो काम गर्न सहायता गर्छौं र एकपटक आधारभूत कुराहरू जानिसकेपछि हामी तिनीहरूलाई प्रशिक्षण गर्न, सहायता गर्न र तिनीहरूको सिपहरू प्रशोधन गर्न तिनीहरूलाई निरन्तर अनुगमन गर्छौं। तर यो समयमा भने त्यो व्यक्तिले जिम्मेवारी लिएको ठहरिन्छ। सहायता चाहिएको बेला तिनीहरू हामीलाई आग्रह गर्दछन् र हामी तिनीहरूको सिप वा बुझाइलाई प्रशोधन गर्न, सहायता गर्न सधैँ तत्पर रहन्छौं। तिनीहरू यो काम गर्न र अरूलाई हस्तान्तरण गर्न सक्ने भएपछि हामी त्यो ठाउँबाट जान्छौं। तर यो कुरा तुरुन्तै भने हुँदैन। यो चक्र हरेक नयाँ सिप, हरेक नयाँ अवधारणा र यस्तै कुराहरूमा दोहोरिरहन्छ र साथै उक्त व्यक्ति दिइएको सिपमा पोख्त भइसकेपछि हाम्रो पनि भूमिका बदलिन्छ भन्ने महसुस गर्नुपर्छ। तिनीहरूले सिद्ध रूपमा नपाएसम्म अरूको जीवनमा पुनरुत्पादन ल्याउने कुरा पनि निकै लोभलाग्दो देखिन्छ। तर यो दीर्घकालका लागि भने राम्रो स्तरमा काम गर्छ। यसका लागि तिनीहरूले सुरुवाती समयदेखि नै पुनरुत्पादन सुरु गर्नुपर्छ र हामी फिर्ता गएर हाम्रा सिपहरूलाई फेरि तिखार्न सक्छौं र ती तिखारिएका सिपहरूलाई हाम्रो मुनि सेवकाई गरिरहेकाहरूका माझमा पुर्याउन सक्छौं ताकि हामी यो नमुना र सहायताको चरणलाई जति सक्दो छोटो राख्न सकौं, किनकि यसले पुनरुत्पादनको कदमलाई निर्धारण गर्छ। तर यो निगरानी गरिरहने चरणलाई आवश्यकता अनुसार भने लम्ब्याउन सकिन्छ। तिनीहरूले ती काम गर्ने सिपहरू सिक्न र अरूलाई हस्तान्तरण गर्न लामो समय लाग्दछ, किनकि यो अवधिले फलको गुणस्तरलाई निर्धारण गर्छ। समग्रमा हामी नमुना देखाउने र सहायता गर्ने कुरा जति सक्दो छिट्टै गर्छौं भने उनीहरूलाई निगरानी गर्ने काम धैर्यतासँग गर्छौं र त्यसपछि उनीहरूले आफ्नो पूरा क्षमता देखाइसकेपछि त्यसपछि हामी ती सिपहरूबाट अघि बढ्न सक्छौं। यसपछि हामीले तिनीहरूलाई तुरुन्तै सामान्य तरिकामा थुप्रै अवधारणाहरू रहेका छन् र हामी तिनीहरूलाई छिट्टै हस्तान्तरण गर्नुपर्छ। तिनीहरूलाई तुरुन्तै जिम्मेवारी दिनुपर्छ र उनीहरूको बीचमा लामो समय प्रशिक्षकको रूपमा रहनुपर्छ। यो परमेश्वरको लगानी गर्ने तरिका हो जसले आफूले प्राप्त गरेका कुराहरूलाई अरूलाई हस्तान्तरण गर्न विश्वासयोग्य हुन्छन्। तिनीहरूमा लगानी गर्नुहुन्छ र हामीले समय लिएर यस्ता थुप्रै प्रकारका अवधारणाहरूको चर्चा गर्न सक्छौं। यी सबै यस्ता डिएनएहरू हुन् जो हाम्रा चेलाहरूलाई हस्तान्तरण गरिनु आवश्यक हुन्छ। निचोडमा भन्नुपर्दा उत्कृष्ट अभ्यासहरूमा विश्वव्यापी स्तरदेखि लिएर स्थानीय स्तरसम्म समुदाय र ठाउँ दुवैमा भएका खाली ठाउँलाई सम्बोधन गरिएको हुनुपर्छ र यो क्रममा सुसमाचार फैलाउने र तयार पारिँदै गरेका चेलाहरूमा स्वस्थ डिएनए राख्ने जिम्मेवारी लिने व्यक्तिहरूको पहिचान गर्नुपर्छ ताकि हरेक पुस्ताले येशूलाई पछ्याउँदै गर्दा फलहरूको गुण सधैँ उत्कृष्ट रहन सकोस्। म केही प्रार्थनाका विषयहरू सहित अन्त्य गर्न चाहन्छु। परमेश्वरले हामीलाई महान आज्ञा पूरा गर्न प्रयोग गर्नुभएको होस् भनेर प्रार्थना गरिदिनुहोस्
र हरेक ठाउँमा हरेक समुदायहरूमा हाम्रै पुस्तामा उहाँलाई महिमित पार्न सहायता गर्नुभएको होस् र परमेश्वरले हरेक ठाउँका उहाँका खेतहरूमा भरोसायोग्य सेवकहरू पठाउनु भएको होस् भनेर पनि प्रार्थना गरिदिनुहोला र त्यसै गरी हामीले वृद्धि हुँदै जाने चेलाहरू बनाउन सकौँ भनेर हाम्रा लागि प्रार्थना गरिदिनुहोला। अन्त्यमा म तपाईहरूलाई एउटा चुनौती दिन चाहन्छु। यदि तपाईलाई कसरी वृद्धि हुँदै जाने चेलाहरू बनाउने भन्ने कुराको पक्का ज्ञान छैन भने तपाईँ Zoom.training अनलाइनमा उपलब्ध तालिम पनि गर्न सक्नुहुन्छ। यो धेरै भाषाहरूमा उपलब्ध रहेको छ र अफलाइन प्रयोग गर्न मिल्ने एप पनि उपलब्ध छ। र दोस्रोमा म तपाईहरूलाई संसारका हरेक ठाउँका हरेक समुदायका मानिसहरूको बीचमा सुसमाचारद्वारा भर्ने काममा र उत्कृष्ट गुणहरूले भरिएका चेलाहरू तयार पार्ने काममा सहयोगी हुनका लागि 24/14 सहकार्यमा सहभागी हुन उत्साह दिन चाहन्छु। धन्यवाद।